नमस्ते साथीहरू, म रमेश जयसवाल। तपाईँलाई चाहिँ यस भिडियोमा हामी आइसोसेलिस ट्रायंगल कसरी बनाउने र टोटल फेन्सिङ कसरी गर्ने भन्ने कुराको बारेमा आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल एउटा लाइन सिगमेन्ट लिनुहोस्, ठिक। त्यसपछि यहाँ परपेन्डिकुलर बाइसेक्टर छ, यो लाइनसँग क्लिक गर्नुहोस्। त्यसपछि एउटा पोइन्ट लिनुहोस् यो परपेन्डिकुलर बाइसेक्टरमा, जहाँ लिए पनि हुन्छ। त्यसपछि यो तिनवटा पोइन्टमा के गर्नु, ड्र एउटा ट्रायंगल ड्र गर्नुहोस्। त्यसपछि सुरुमा लिएको सेगमेन्ट हाइड गरिदिनुहोस्, ठिक। अब यो बाइसेक्टर र यो ट्रायंगलसँग इन्टरसेक्ट भएको पोइन्ट लिनु, गुड। अब यो बाइसेक्टर हटाइदिनु। त्यसपछि यो दुईवटा भित्र के लिनु, एउटा सेगमेन्ट लिनु, ठिक। अब यो गरिसकेपछि अब एङ्गल लिनु पर्यो, यो ल एङ्गल लिनु भयो। अब फेरि एउटा अर्को एङ्गल लिनु, यो र योसँग, यो र योसँग, यो र यो एङ्गल लिनु, ठिक। यति एङ्गल लिइसकेपछि सबै के गरिदिनु, यो एङ्गलहरूको नाम सो लेभल गर्नु, गुड। यति गरिसकेपछि अब मैले फेन्सिङ गर्ने हो। पहिलो नम्बर आइसोसेलेस ट्रायंगल भनेको दुईवटा साइड के हुन्छ, बराबर हुन्छ। यहाँ स्टाइलमा जानुहोस्। त्यसपछि यो साइडहरू के हुन्छ, यो दुईवटा साइड फर्स्ट अफ अल मैले यहाँ बराबरको दिन्छु। अरू यो ट्रायंगल यो एङ्गललाई बाइसेक्ट गर्छ, त्यही कारणले यसलाई यहाँ र यहाँ गर्नु। यो दुईवटा एङ्गलहरू के हुन्छन्, बेस एङ्गलहरू के हुन्छन्, बराबर हुन्छन्, ठिक। अरू यो के हुन्छ, ओहो, ठिक। यति राख्नु। अब टोटलीलाई यहाँ नामहरू सो लेभल गर्नु, ठिक। अफ फेन्सिङ दिने दिए हुन्छ कलरहरू, ल। यति कुरा भइसकेपछि यहाँ हामी गरिदिउँ। यति गरिसकेपछि अब फर्स्ट थ्योरम के छ, यसको सम्मति बाहु त्रिभुजको आधारको कोणहरू के हुन्छन्, बराबर हुन्छन्। यो दुईवटा आधारको कोणहरू के हुन्छन्, बराबर हुन्छन्। यसरी हेराएर विद्यार्थीले एउटा थ्योरम भिजुलाइज गर्न सकिन्छ। दोस्रो थ्योरम के भनेको छ भने, कुनै त्रिभुजको दुई कोडहरू बराबर छन्, मानौ यो दुईवटा कोडहरू के छन्, बराबर छन् भने ती कोडको सम्मुख भुजाहरू के हुन्छन्, बराबर हुन्छन्। यो दुईवटा कोडहरू बराबर छन् भने यसको सम्मुख भुजा के हुन्छ, बराबर हुन्छ। यसको सम्मुख भुजा, यो कोडको सम्मुख भुजा
यो भयो र यो कोणको सम्मुख भुजा यो भयो यो दुईटा भुजाहरू पनि के हुन्छन् बराबर हुन्छन् भन्ने विद्यार्थीलाई सिकाउन सकिन्छ तेस्रो थ्योरम के छ भने सममिति बाहु त्रिभुजको शीर्ष कोणको आधार आधारसँग के हुन्छ लम्ब हुन्छ र यसले आधारलाई समद्विभाजन गर्छ यो के हुन्छ लम्ब हुन्छ यो हेर्न त यहाँ हेराउन सकिन्छ यो के हुन्छ लम्ब हुन्छ र यो दुइटैलाई बराबर इक्वल ट्रायंगलमा डिभाइड गरेको छ भन्ने विद्यार्थीलाई यहाँ हेराउन सकिन्छ 90 डिग्रीको एङ्गल बनाएर चौथो थ्योरम के छ भने सममिति बाहु त्रिभुजको आधारको लम्बार्धकले शीर्ष कोणलाई आधा गर्छ यो शीर्ष कोणलाई आधा गर्यो यो आधा एउटा कलर अर्को छ दुइटैलाई आधा गर्छ यो दुइटाको भ्यालु बराबर हुन्छ भने विद्यार्थीलाई दिन सकिन्छ यस्तै एउटै फिगरबाट आइसोसेलियस ट्रायंगलसँग सम्बन्धित सम्पूर्ण थ्योरमहरूलाई हामी भिजुलाइज गर्न सकिन्छ यति भन्दै बिदा हुन्छु यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने हाम आफ्नो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथसाथै बेल आइकन घन्टीलाई पनि थिच्नु होला